हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। प्यार भक्त भागवतहरू, यतिखेर हजुरहरू श्री अग्नि पुराण कथा श्रवण गर्दै हुनुहुन्छ, जो साक्षात भगवान श्री हरि नारायण नै अग्नि देवता हुनुहुन्छ भनेर श्री अग्नि पुराणमा वर्णन गरिएको छ। प्यार भक्त भागवतहरू, अग्नि पुराणको पञ्चम अध्यायमा तपाईँ हामी आज उपस्थित भएका छौँ भने आजको नयाँ भाग 3 मा तपाईँ हामी उपस्थित भएका छौँ। जय बोलौं भगवान अग्नि देवताको जय होस्। जो अग्निदेव भनौँ, देवता भनौँ, भगवान भनौँ, कुरो एउटै हो। प्यार भक्त भागवतहरू, अब यहाँ हामीले बुझ्दैछौँ कि हिजो हामीले वराह आदि अवतारका बारेमा कथा श्रवण गऱ्यौँ। त अब त्यस पछाडि हामीले यहाँ कुर्म, नृसिंह, वामन, परशुराम अवतारको कथा श्रवण गरिसकेका छौँ। अवतारम च रामस्य श्रुत्वा याति दिवम नरः भनेर बताइएको छ। त अगाडि गएर अग्नि देवताले वशिष्ठ ऋषिलाई यहाँनिर बताउँदै हुनुहुन्छ। प्यार भक्त भागवतहरू, रामायणमहं वक्ष्ये नारदेनोदितं पुरा वाल्मीकये यथा तद्वत् पठितं भुक्तिमुक्तिदम् भन्नुहुन्छ। हे वशिष्ठ, उहिले नै नारदजीले वाल्मीकिलाई सुनाएको जसरी नै अब म तपाईसँग रामायणको वर्णन गर्दैछु। यस पाठले भोग र मोक्ष प्रदान गर्दछ भनेको जुन यहाँ यो प्रसङ्ग छ, यो प्रसङ्ग श्रवण गर्नाले भोग र मोक्ष प्राप्ति हुन्छ भनेर बताइएको छ। भगवान श्री रामचन्द्रका गुणानुवाद आदिलाई हामीले श्रवण गर्नुपर्दछ, उहाँको नाम जप्नुपर्दछ, उहाँको नाम हामीले उच्चारण गर्नुपर्दछ। बोलौं रामचन्द्र भगवानको जय होस्। श्री राम भगवान जो भगवान श्री हरि नारायण नै हुनुहुन्छ यसरी बताइएको छ। त नारदजीले अगाडि के भन्नुभएको रहेछ त भन्नुहुन्छ। अग्निदेवता विष्णु नाभ्यब्जो ब्रह्म मरीचिर ब्रह्मणः सुतः। यहाँनिर नारदजीले वाल्मीकिलाई जुन रामायणको बारेमा बताउनु भएको थियो त्यही म बताउँदैछु भन्नुहुन्छ। नारदजीले के बताउनु भएछ त वाल्मीकिलाई भन्दा, हे वाल्मीकि, भगवान विष्णुका नाभि कमलबाट ब्रह्माजी उत्पन्न हुनुभएको थियो र ब्रह्माजीका पुत्र मरीचि भए। मरीचिबाट कश्यप, कश्यपबाट सूर्य, सूर्यबाट वैवस्वत मनुको जन्म भयो। त्यसपछि वैवस्वत मनुबाट इक्ष्वाकु उत्पन्न भए। इक्ष्वाकुका वंशमा ककुत्स्थ नाम भएका राजा थिए अनि ककुत्स्थका रघु, रघुका अजका दशरथ पुत्र भए। उनी राजा दशरथबाट रावण आदि राक्षसहरूको वध गर्नका लागि साक्षात भगवान श्री विष्णु 4 रूपमा प्रकट हुनुभयो। कति रूपमा? साक्षात भगवान श्री हरि विष्णु नै 4 रूपमा प्रकट हुनुभयो भनेर बताइएको छ है। ल प्यार भक्त भागवतहरू, श्री अग्नि पुराणमा अब रावणादेरवधार्थाय चतुर्धाभूत स्वयं हरि। ल हेर्नुहोस् कसरी 4 रूपमा भन्दा, कैकेयीबाट भरतका रूपमा, सुमित्राबाट लक्ष्मणका रूपमा शत्रुघ्नको जन्म भयो। अब सुमित्राबाट लक्ष्मण र शत्रुघ्नको। अनि महर्षि ऋष्यशृङ्गले अब यहाँनिर जुन भन्नुहुन्छ त्यो अगाडि छ यहाँनिर कुराहरू। त जेठी रानी कौशल्याका गर्भबाट श्री रामचन्द्र उत्पन्न हुनुभएको थियो हैन। यसरी हामीले बुझ्नु पर्यो। अनि कैकेयीबाट भरत, सुमित्राबाट 2 जस्तै लक्ष्मण र शत्रुघ्न। अब महर्षि ऋष्यशृङ्गले ती तीनै रानीहरूलाई यज्ञ सिद्ध चरु दिनुभएको थियो। कसले? ऋष्यशृङ्गले। र त्यही खाँदा 4 कुमारको जन्म भएको थियो भनेर यहाँनिर नारदजीले
वाल्मीकिजीलाई बताउनु भएको छ। कैकेय्यां भरतः पुत्रः सुमित्रायां च लक्ष्मणः। श्री राम आदि सबै दाजुभाइ आफ्नै पिता जस्तै पराक्रमी थिए। कस्तो? आफ्नै पिता जस्तै। कुनै एक समयमा मुनिवर विश्वामित्रले आफ्ना यज्ञमा विघ्न हाल्ने निशाचरहरूको नाश गर्नका लागि राजा दशरथसँग पुत्र रामलाई आफूसित पठाइदिन यसरी अनुरोध गरे। हामीले यज्ञ गरिरहन्छौँ, यी निशाचरहरूले, राक्षसहरूले यज्ञ गर्न दिँदैनन्। हे महाराज, ल हाम्रो सुरक्षाका लागि हजुरका छोराहरू पठाइदिनु पर्यो, यसरी बिन्ती भयो। त्यसबेला राजाले मुनिसँग राम र लक्ष्मणलाई पठाइदिए। प्यारभक्त भागवतहरू, श्री रामचन्द्रले त्यहाँ गएर मुनिसित जो शस्त्रास्त्रको शिक्षा प्राप्त गर्नुभयो, शस्त्र अस्त्रको यसको मतलब, अनि ताड़का नामकी राक्षसीको वध पनि गर्नुभयो। त्यसपछि उनी बलवान वीरले मारिच नाम भएका राक्षसलाई मानवास्त्रले मोहित पारेर धेरै पर फ्याँकिदिनु भयो। अनि यज्ञ विघातक राक्षस सुबाहुलाई दल बलसहित मारिदिनु भयो। त्यसपछि उनी केही समयका लागि उनकै आश्रममा रहन लाग्नुभयो। त्यसभन्दा पछि विश्वामित्र आदि महर्षिहरूका साथमा लक्ष्मण सहित श्रीराम मिथिलाका राजाको धनुष यज्ञ हेर्न भनेर जानुभयो। ल हेर्नुहोस् है, यो कथा विस्तृत रूपमा हजुरहरूले सुन्नु भएको छ। त आफ्नी आमा अहल्याको उद्धार भएको कुरो सुनेका सन्तुष्ट भएका जो शतानन्दले निमित्त भनेर श्रीरामबाट विश्वामित्र मुनिको प्रभावको वर्णन गरे। त्यो समयमा राजा जनकले आफ्ना यज्ञमा मुनिहरूका साथमा श्री रामचन्द्रको पूजा गर्नुभयो। ल हेर्नुहोस् है प्यारभक्त भागवतहरू, श्रीरामले धनुषको ताँदो चढाएर सजिलै त्यसलाई भाँचिदिनुभयो। अब यहाँ बहुत लामो कथा प्रसङ्गहरू छ। त श्रीरामले धनुषको ताँदो चढाउनु भयो, सजिलै त्यसलाई भाँच्नुभयो। त्यसपछि महाराज जनकले आफूले पालेकी दैवी छोरी सीता, जसको विवाहका लागि पराक्रम नै शुल्क मानिएको थियो, श्रीरामलाई अर्पित गर्नुभयो। श्रीरामले पनि आफ्ना पिता राजा दशरथ आदि गुरुजन मिथिलामा आएपछि सबैका सामु सीतासँग विधिपूर्वक विवाह गर्नुभयो। जय बोलौँ भगवान श्रीरामचन्द्रको जय होस्। त्यसै अवसरमा लक्ष्मणले मिथिलाका राजाकी छोरी उर्मिलालाई आफ्नी पत्नी बनाउनु भयो। राजा जनकका भाइ कुशध्वज हुनुहुन्थ्यो र उहाँका श्रुतकीर्ति र माण्डवी नामका दुई छोरीहरू थिए। यिनीमध्ये माण्डवीसँग भरतले विवाह गर्नुभयो, श्रुतकीर्तिसँग शत्रुघ्नले विवाह गर्नुभयो। अब त्यति भइसकेपछि प्यारभक्त भागवतहरू, राजा जनकबाट उचित किसिमले पूजा अर्चना भएर श्रीरामचन्द्र वशिष्ठ आदि महर्षिहरूका साथ त्यहाँबाट हिँड्नुभयो। त मार्गमा जमदग्निका पुत्र परशुरामलाई जितेर उनी अयोध्यामा पुग्नुभयो। त्यहाँ पुगिसकेपछि भरत र शत्रुघ्न आफ्ना मामा युधाजितको राजधानीतिर हिँड्नुभयो। जय बोलौँ भगवान श्रीरामचन्द्र भगवानको जय होस्। ल हेर्नुहोस् है, त अगाडि गएर नारदजी भन्नुहुन्छ, भरतेथ गते राम पित्रादीनभ्यपूजयत राजा दशरथो राम उवाच शृणु राघव। लक्ष्मण सहित भरतहरू मावला गएपछि श्री रामचन्द्र नै बसेर माता पिताको सेवा सत्कार गर्न लाग्नु भएको थियो। एक दिन राजा दशरथले श्री रामचन्द्रसित, रघुनन्दन मेरो कुरो सुन, तिम्रो गुणदेखि खुसी भएका प्रजाहरूले मनमनै तिमीलाई राजा सिंहासनमा अभिषेक गरिसकेका छन् भनेर भन्नुभयो। त प्रजाहरूले तिमी नै युवराज हुनुपर्दछ भन्ने हार्दिक इच्छा गरेका छन्। त्यसैले भोलि बिहानै म तिमीलाई युवराजको पद प्रदान गर्दैछु भनेर भन्नुभयो पिताजीले। ल हेर्नुहोस् है दशरथले, त आज राति सीतासहित तिमीले उत्तम व्रत पालन गरेर संयमपूर्वक बस, होइन, ब्रह्मचर्यको पालन गर्न पर्यो। त भोलि तिम्रो राज्याभिषेक हुँदैछ यसरी भन्नुभयो। राजाका 8 मन्त्रीहरू र वशिष्ठले पनि उनको यो कुरा समर्थन गरे। 8 मन्त्रीहरूमा दृष्टि, जयन्त, विजय, सिद्धार्थ, राज्यवर्धन, अशोक, धर्मपाल र सुमन्त्र थिए। यसका अतिरिक्त वशिष्ठ नै पनि थिए, यसरी बताइएको छ। अनि पिता र मन्त्रीहरूको कुरा सुनेर श्री रघुनाथले तथास्तु भन्दै उनको आज्ञा शिरोपर गर्नुभयो। अनि यस्तै प्रकारले माता कौशल्यालाई यो शुभ समाचार बताएर देवताहरूको पूजा गर्दै संयम व्रतको नियममा बस्नुभयो। अब उता के भयो त, उता महाराज दशरथ वशिष्ठ आदि मन्त्रीहरूलाई, तपाईहरू रामचन्द्रको राज्याभिषेकको सामग्री जुटाउनुहोस्
भन्दै यसरी भन्दै कैकेयीका भवनमा जानुभयो। दशरथले यति भनेर कैकेयीको भवनमा जानुभयो। अब के हुन्छ? अब कैकेयीसँग मन्थरा नामकी अत्यन्त दुष्ट दासी थिए। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब उसले अयोध्या सजाइँदै गरेको देखि एकदम झकिझकाउ छ, अयोध्या त पुरै सजाइँदैछ त, अनि के भएको रहेछ यो? मन्थराले यसो विचार गरे। ल हेर्नुहोस् है, सजाउँदैछन् सबैले। यस्तो देखेपछि श्री रामचन्द्रको राज्याभिषेक हुन लागेको कुरो बुझेर रानी कैकेयीलाई सबै हाल खबर भनी कुनै एक पटक केही अपराध गरेकोमा श्री रामचन्द्रले उसका खुट्टामा समातेर घिसारेका थिए। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यसै शत्रुताका कारण ऊ रामले वनवास जानु परोस् भन्ने सधैँ चाहन्थे त्यो मन्थराले नि। ल हेर्नुहोस्, अब कैकेयीलाई गएर मन्थराले कुरो लाउँछिन्। त अरूको कुरा सुन्दाखेरि पनि कुरो बिग्रिन्छ है प्यारो भक्त भागवतहरू। यी कथाहरूबाट हामीले यो कुरा सुन्नु पर्दछ, बुझ्नु पर्दछ। अब कैकेयी तिमी उठ गर भन्न थाली, रामको राज्याभिषेक हुन लागेको छ, तिमी निधाइरहेकी छौ, के हो यो? तिमी त मस्त छौ त। यो तिम्रो पुत्रका लागि, मेरा लागि र तिम्रै लागि पनि मृत्युकै समान भयङ्कर विषय हो, तर तिमी त आनन्दित छौ, यसमा केही शङ्का नै छैन। कुञ्जी मन्थराको यस्तो कुरा सुनेर रानी कैकेयीलाई खुसी लाग्यो। त्यो समयमा उनले कुञ्जीलाई एउटा गहना झिकेर पनि दिइहालिन्। ल हेर्नुहोस् है, मेरा लागि त राम जस्तो हो, भरत पनि उस्तै हो, मेरो छोरो नै हो। ल हेर्नुहोस् है भन्न लागिन्, किनभने अब मन्थराले अहिलेसम्म त त्यति साह्रो केही पनि भनेकी छैन। मैले त भरतलाई राज्य प्राप्त हुने गरी कुनै उपाय नै देखेकी छैन भनिन्। हेर्नुहोस् है कैकेयीले। मन्थराले त्यो हार फ्याँक्दी रिसाउँदै, त्यति भन्ने बित्तिकै रिसाउँदै कैकेयीसित भन्न लागि, हे मूर्ख, तिमी भरतलाई, आफैलाई र मलाई रामबाट जोगाऊ, यति कुरा बुझ। भोलि राम राजा हुनेछन्, त्यसपछि राज्य रामका छोराले पाउँछन्, तिम्रा छोराले के पाउँछन्? गएर मन्थराले कुरा लगाइदिन्। ल हेर्नुहोस् है, हे कैकेयी, अब राजवंश भरतभन्दा पर हुँदै जान्छ, यति कुरा बुझ। भरतले राज्य पाउने एउटा उपाय म बताउँछु। उहिले नै देवासुर सङ्ग्राममा सम्रासुरले देवताहरूलाई कुटेर खेदेको थियो। तिम्रा पति पनि त्यस युद्धमा गएका थिए होइन र? हो। अब त्यस बेला तिमीले आफ्ना विद्याले रातका समयमा स्वामीको रक्षा गरेकी थियौ, त्यसै कारण तिमीलाई महाराजले 2वटा वर दिने प्रतिज्ञा गर्नुभएको छ। त्यो कुरालाई सम्झ। अहिले तिनै 2वटा वर माग। एउटा वर लिएर रामलाई 14 वर्षका लागि वनवास पठाउने र अर्को वर लिएर भरतलाई युवराज पदमा अभिषेक गराउने गरी यो 2टा माग राख। मन्थराले कुरा लगाइदिए। हेर्नुहोस् है, अहिले राजाले ती दुवै वर दिनेछन्। यसरी मन्थराले उक्साएपछि कैकेयीले अनर्थको काम पनि अर्थपूर्ण नै भएको देखिन् त्यो समयमा। ल हेर्नुहोस् है, अब यो विनाशकाले विपरीत बुद्धि भनेको यही हो। अब वरद्वयं तदा प्रादात् याचेदानीं नृपं च तत्। अब यसरी उक्साएपछि त के भयो। अब कुञ्जी, तैँले निकै राम्रो उपाय सिकाइस् भनी। हे मन्थरा, निकै राम्रो कुरा सिकाइस् तैँले। राजाले मेरो रहर पक्का पनि पुरा गरिदिनु हुनेछ भनिन्। अब कैकेयीले यसो भन्दै उनी रिसाएकी रानी बस्ने कोप भवनमा गएर बसिन् र अचेत भए झैँ गरी भुइँमा लडिन्। अब उता महाराज दशरथ ब्राह्मण आदिलाई पूजा गरेर कैकेयीका भवनमा आउँदाखेरि त उनी रिसले मुरमुराएकी देख्नुहुन्छ राजाले त। ओहो, फुलिएर बसेकी छन्। त राजाले भन्नुभयो, सुन्दरी, तिम्रो यो दशा कसरी भयो? तिमीलाई केही बिसन्चो भएको छ कि? भन, के चाहियो भनेर सोध्नुभयो दशरथले। म अहिले नै तिम्रो इच्छा पुरा गरिदिन्छु। जुन रामको अनुपस्थितिमा म एकै क्षण पनि जीवित रहन सक्दिनँ, उसैको शपथ खाएर तिम्रो मनको रहर अवश्य पुरा गर्नेछु भनेर भन्नुभयो। त्यसैले भन, तिमीले किन यस्तो हालत बनाए कि? साँचो सत्य भन, तिमीलाई के चाहियो? कैकेयीले भनिन् त्यस पछाडि, हे महाराज, साँच्चै नै तपाईँले मलाई केही दिन खोज्नुहुन्छ भने आफ्नो सत्य थाम्नका लागि उहिले नै दिन्छु भनेका 2वटा वरदान छन् नि, त्यो सम्झनुहोस् त आज त्यही वरदान दिएर कृपा गर्नुहोस्। के वरदान दिनु पर्यो? अब त 2वटा वरदान म माग्दैछु तपाईँलाई। के त भन्दा, रामले 14 वर्ष वनमा वास गरून् भोलिकै दिनदेखि, अनि यिनै सामग्रीले
आजै भरतलाई युवराज पदमा अभिषेक गरियोस् भन्ने म चाहन्छु। यो दुईवटा वरदान मलाई चाहियो। हे महाराज, यी दुवै वरदान तपाईँ मलाई दिनुहुन्न भने म विष खाएर मरिदिन्छु भनिन् कैकेयीले। ल हेर्नुहोस् है, यस्तो कुरो सुनिसकेपछि राजा दशरथ वज्रले लागेर घाइते भए झैँ भएर भुइँमा लड्नुभयो मूर्छित भएर। ल हेर्नुहोस् है, मूर्छित हुनुभयो। यो कुरो सुन्ने बित्तिकै तुरुन्त लड्नुभयो। केही बेरपछि होस आयो र उनले फेरि कैकेयीसित भन्नुभयो, पापले भरिएको विचार लिए कि हे कैकेयी, तिमीले समस्त संसारकै कुभलो गर्यौ नि। यो राम्रो कुरा होइन। यो राम्रो कुरा तिमीले बुझेनौ। कसले तिमीलाई के भनौ, कसले के सिकायो? मैले वा रामले तिम्रो के बिगार गरेका थियौँ र आज मसित यस्तो कुरा गर्छौ? सम्झाउनु भयो दशरथले। केवल तिमीलाई नै राम्रो लाग्ने काम गरेर त म संसारमा अति नै निन्दित हुनेछु। तिमीलाई मात्रै राम्रो लाग्ने काम मात्र मैले गरिरहेँ भने भोलिदेखि जनताले मलाई पनि पत्याउँदैनन्। यो सारा संसारले मलाई निन्दित गर्नेछ। तिमी मेरी पत्नी नभएर कालरात्रि रहिछौ। साक्षात कलिकी मूर्ति रहिछौ तिमी। मेरो छोरो भरत यस्तो छैन, तर तिमी यस्तो भयौ। हे पापिनी, मेरो छोरो हिँडेपछि जब म मर्छु त्यसपछि तिमी विधवा भएर राज्य चलाउनु भनेर अब दशरथले भनिदिनु भयो। ल हेर्नुहोस्, ठिकै छ, अब राम हिँडिसकेपछि त मेरो प्राण रहँदैन, यो कुरा एकदम निश्चित छ। त भोलि मेरो मृत्यु हुन्छ, त्यस पछाडि तिमी विधवा हुन्छौ अनि तिमीले राज्य चलाउनु। ल ठिकै छ। धेरै सम्झाउने कोसिस गर्दाखेरि पनि नमानेपछि यति भनिदिनु भयो। दशरथ राजा सत्यको वाचाले बाँधिएका हुनुहुन्थ्यो। उनले श्री रामचन्द्रलाई बोलाउनु हो र भन्नुभयो, बाबु सुन, कैकेयीले मलाई झुक्याइन्, बुझ्यौ? तिमी मलाई कैदी बनाएर राज्यमा आफ्नो अधिकार बनाऊ। बरु मलाई बरु कैदी बनाएर जेलमा लगाइदेऊ। यसो भयो भने राज्य तिम्रो हातमा आउँछ, कसैले केही पनि गर्न सक्दैन। अनि तिमीले राज्य गर, होइन भने तिमीले वनमा निवास गर्नुपर्ने हुनेछ। अब किनभने कैकेयीले त्यो दुईवटा वरदान मसँग मागेकी छन्। कैकेयीको छोरो भरत राजा बन्नेछ। यसरी भन्नुभयो दशरथले। अब भोलि तिम्रो राज्याभिषेक हुँदैछ भनेको भोलि नै अब यो कुरो हुँदैछ। ल हेर्नुहोस् है। तर पिता र कैकेयीलाई प्रणाम गरेर प्रदक्षिणा गर्नुभयो। अब त्यस पछाडि भगवान् श्री रामचन्द्रले कौशल्याका चरणमा श्री रामचन्द्रले ढोग्नुभयो र उनलाई सान्त्वना दिनुभयो। त्यस पछाडि लक्ष्मण र पत्नी सीतालाई साथमा लिएर, ल ठिकै छ, म यो निन्दित काम गर्दिनँ, मैले तपाईँलाई थुन्नु पनि परेको छैन, बरु मलाई यो राज्य पनि चाहिएन, म चाहिँ वनतिर लाग्छु भन्नुभयो भगवान्ले। ल हेर्नुहोस् है, सीतालाई साथमा लिनुभयो अनि ब्राह्मण, दुखी र अनाथलाई दान दक्षिणा दिँदै सुमन्त्रसित रथमा बसेर लक्ष्मण र सीताका साथमा नगरबाट बाहिर निस्कन लाग्नुभयो। त्यस बेलामा मातापिता आदि सबै शोकले आतुर भएका थिए। त्यस रात रामचन्द्रले तमसा नदीका तटमा निवास गर्नुभयो। पहिलो रात कहाँ बस्नुभयो? तमसा नदीको तटमा। प्यारो भक्त भागवतहरू, अब यस्ता प्रकारले उनीसित धेरै नागरिकहरू पनि गएका थिए। तपाईँलाई हामी एक्लै जान दिँदैनौँ भनेर सबै नागरिकहरू, जो भगवान् श्री रामचन्द्र चाहिँ मुटुमा बसेका जति पनि नागरिकहरू थिए, उनीहरू सबै भगवान् श्री रामचन्द्रका पछि लाग्दा भए। उनीहरू सबैलाई सुतेकै ठाउँमा छोड्नुभयो। भोलिपल्ट तमसा नदीमा राति नै छोडिदिनु भयो र बिहान उनीहरूले अब राति नै छोडिदिएर त्यहाँबाट हिँड्नुभयो भगवान्। अब बिहान ती जति पनि पूर्ववासीहरू थिए, पूर्ववासीहरू उठेर हेर्छन्। हेरिसकेपछि त अब रामचन्द्र त आफ्नो छेउमा हुनुहुन्न श्रीराम। त नदेखिसकेपछि फेरि सबै निराश भएर अयोध्या फर्कनु पर्यो। उनीहरूले लडीबडी गरे, कति त साह्रै दुखी भए। अब यसको धेरै ठुलो बयान गर्न सकिन्छ हामीले प्रत्यक्ष रूपमा कथा गर्दाखेरि। प्यारोभक्त भागवतहरू, अब यति कुरा बुझौँ कि उनीहरू कुनै पनि प्रकारले खुसी थिएनन् भगवान् श्री रामचन्द्र वनमा जाँदा। सबै फर्किए। अन्तिममा रामचन्द्र गएका कारण राजा दशरथ अत्यन्तै दुखी हुन लाग्नुभयो। सीतया भार्यया सार्धम सरथ सुमन्त्रकः। रुँदै रुँदै उनी कैकेयीको महल छोडेर कौशल्याका भवनमा आउनुभयो। अब ल हेर्नुहोस् है, को? दशरथ। अब त्यस बेला नगरका स्त्री पुरुष र जति पनि त्यतिखेर रहने ती स्त्रीहरू थिए, स्त्री पुरुषहरू स्त्रीहरू सबै डाको छोडेर रहिरहेका थिए। त्यो समयमा रामचन्द्रले चिर वस्त्र धारण गर्नुभएको थियो, पहेँला वल्कल वस्त्र धारण गरेर लाग्नु भएको थियो। उनी रथमै बसेर श्रृङ्गबेरपुर पुग्नुभयो। त्यहाँ निषाद राज गुहले उनको पूजा गरे। प्यारोभक्त भागवतहरू, श्रृङ्गपुरमा स्वागत गरे। श्री रघुनाथले जो
इङ्गुदीका फेदमा विश्राम गर्नुभयो गए। यसरी बताइएको छ। लक्ष्मण र गुह दुवै रातभरि जागा बसेर उनीहरूको हेरविचार गरे। बिहान रथसहित सुमन्त्रलाई रामले बिदा दिनुभयो र लक्ष्मण र सीतासहित आफू डुङ्गा चढेर गङ्गा तर्दै प्रयागतिर लाग्नुभयो। ल हेर्नुहोस् है, निषादले तारिदिए र त्यतातिर लाग्नुभयो। त्यहाँ पुगेर उनीहरूले महर्षि भरद्वाजलाई प्रणाम गरे। सबैभन्दा पहिला उनैका आज्ञाले त्यहाँबाट चित्रकूट पर्वततिर लाग्नुभयो। भगवान श्री रामचन्द्र, सीता र लक्ष्मण हुनुहुन्छ। अब यस्ता प्रकारले चित्रकूटमा पुगेर वास्तु पूजा गरिसकेपछि ल हेर्नुहोस् है के गर्नुभयो, त्यहाँ पुगेर वास्तु पूजा गर्नुभयो भगवानले पनि। ल हेर्नुहोस् है, मन्दाकिनीका किनारमा पर्णकुटी बनाएर निवास गर्न थाल्नुभयो। त सानो पर्णकुटी बनाए पनि वास्तु दोष हुँदो रहेछ, त्यहाँ पूजा गर्नुपर्ने रहेछ। ल हेर्नुहोस् है, हजुरहरूले पनि वास्तु पूजा गर्नुभएको छैन भने घरमा वास्तु पूजा गर्नुपर्दछ। यदि गरिएन भने त्यो घरमा सह कहिले पनि रहँदैन। वास्तु पुरुषको धेरै ठुलो कथा छ। अब पछि हामीले कथा यहाँ भन्दै जाँदा यी कथाभित्रै आउनेछ। मैले यहाँ अगाडि हजुरहरूलाई केही पनि भन्दिनँ। त भगवान श्री रामचन्द्रले पनि वास्तु पूजा गर्नुभएको छ भन्ने कुरा अग्नि पुराणबाट प्रष्ट रूपमा छ। ल हेर्नुहोस् है, अब मन्दाकिनीका किनारमा पर्णकुटी बनाएर निवास गर्न थाल्नु भएको छ भगवान श्री रामचन्द्र, सीता र लक्ष्मणजी। रघुनाथले चित्रकूट पर्वतको रमणीय दृश्य देखाउनु त्यो समयमा सबैलाई। त्यसै बेला कागले श्री सीतालाई नङ्ग्र्यायो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यो देखेपछि रामले त्यसलाई सिन्काको हतियारले हान्नुभयो। जब त्यो काग देवताहरूको आश्रय छोडेर श्रीरामका शरणमा आयो, त्यसपछि उनले त्यसको एउटा आँखो मात्रै नष्ट गरेर जीवनदान दिनुभयो। खस्राइस भनेर दिनुभएको थियो, त एउटा आँखो फुट्यो। त्यस पछाडि फेरि शरणमा आइसकेपछि भगवानले जीवनदान दिनुभयो। श्री रामचन्द्र वनमा गएका 6औं दिनको राति राजा दशरथले कौशल्यालाई उहिलेको एउटा घटना सुनाउनु भयो। ल हेर्नुहोस्, अब उता रामचन्द्रहरू वनवासतिर हुनुहुन्छ, यता चाहिँ दशरथले एउटा घटना सुनाउनुहुन्छ कौशल्यालाई। त्यस कथामा उनले नजानिकनै सरयू नदीका किनारमा यज्ञदत्तका छोरा श्रवण कुमारलाई मारेको वृत्तान्त थियो त्यो कथामा। ल हेर्नुहोस् है, नजानिकन थियो यो कुरा, श्रवण कुमारलाई मारेको वृत्तान्त, यज्ञदत्तका छोरा श्रवण कुमारलाई। श्रवण कुमार पानी लिनका लागि आउनु भएको थियो। त्यसबेला उनको घैलो भरिँदा जुन शब्द आएको थियो त्यो जङ्गली जन्तुको हो भनेर शब्दभेदी बाण चलाउनु भएको थियो दशरथले। दशरथले भन्दै हुनुहुन्छ, मैले यस्तो गल्ती गरेको थिएँ। हे कौशल्या, मैले ठाने त्यो समयमा कि शब्दभेदी बाण हान्दा उनी मान्छेलाई लाग्छ भन्ने मलाई लागेन, पक्कै पनि कुनै पनि जीवजन्तु होला, मृग होला भन्ने लागेको थियो। त्यसैले मैले बाण छोडेँ, तर श्रवण कुमारलाई लागेको थियो र उनी मरेका थिए। यो खबर पाएपछि उनका पिता मातालाई अति नै दुःख लाग्यो। उनीहरू बारम्बार विलाप गरिरहेका थिए। उसै बेला श्रवण कुमारका पिताले मलाई श्राप दिए। त्यतिखेर श्राप दिँदै भने, हे राजा, हामी दुवै पति पत्नी पुत्रको शोकमा विलाप गर्दै प्राण त्याग गरिरहेका छौँ। हामी अन्धा छौँ दुवैजना। हामी अन्धाको एउटा पुत्र थियो, एउटा छोरो थियो पुत्र रत्नका रूपमा। आज त्यही पुत्रलाई पनि बाण हानेर मारिदेऊ हे राजन। अब तिमीले पनि हाम्रै जस्तो पुत्र वियोगमा शोकमा नै मर्नु परोस् भनेर यसरी श्राप दिनुभएको थियो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यज्ञदत्तले अनि तिम्रा पुत्रहरू मरेका नभए पनि मर्ने बेलामा कुनै छोरा तिम्रा नजिक हुने छैनन् भनेर यसरी श्राप दिएका थिए। हे कौशल्या, आज त्यसै श्राप मलाई सम्झना भइरहेको छ। मलाई अब यसै शोकले मर्छु कि जस्तो मलाई लाग्न थालेको छ, किनभने त्यो श्राप पक्कै पनि सत्य हुनेछ। यसरी भनेर कौशल्यालाई सुनाउनु भयो राजा दशरथले। यति कथा भनिसक्ने बित्तिकै राजाले हे राम भन्नुभयो। हे राम भन्दा भन्दै स्वर्गलोकको यात्रा गरिहाल्नुभयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस्, राम मुक्त्वा राजा दिवं गतः कथा मुक्त्वाथः राम मुक्त्वा राजा दिवं गतः सुप्तं मत्वाथ कौशल्या सुप्ता शोकार्तमेव सा। हे राम मात्रै भन्नुभएको थियो त्यो कथा सुनाएर तुरुन्तै आफ्नो देहलाई
त्याग गरिदिनु भयो। कौशल्याले महाराज त शोकले थकित भएका छन्, अहिले निदाउन लागेका होलान् भन्ने ठान्नु भएछ र यसरी सुताइदिनु भएछ। अब मृत्युवरण गरिसक्नुभयो भन्ने कुरा थाहै छैन। बिहान जगाउन जाने गरेका सुत मागध बन्दीजनहरूले सुतिरहेका महाराजलाई जगाउन थाले, तर उनी जागेनन्। ल हेर्नुहोस् है, अब त्यतिखेरै मृत्युवरण गरिसकेका राजा अब बिहान जाग्ने कुरै भएन। त्यसपछि राजा मरेछन् भन्ने जानेर रानी कौशल्या चकित पर्नुभयो। हो म नै मरे झैँ भएँ भन्दै जमिनमा भुलुक्क लडेछिन् कौशल्या। ल हेर्नुहोस् है, यो के हो? यो म नै मरे पक्कै पनि आज के यस्तो आपत आइलाग्यो? छोरो वनवासतिर गयो, श्रीमानले मलाई पनि छोडेर जानुभयो भनेर यो सम्झनै नसकेर पर्लक्कै भुइँमा ढल्नु भएछ। अनि फेरि सबै नरनारीहरू नै डाको छोडेर रुन कराउन थाले। त्यसपछि वशिष्ठले राजाको शव तेलले भरिएको डुँडमा राखेर भरतलाई मावलाबाट बोलाउनु भयो। भरत मावला जानुभएको थियो, भरत र शत्रुघ्न त मामाका राजदरबारबाट निस्केर सुमन्त्र आदिका साथमा चाँडै नै अयोध्यापुरीमा आउनुभयो। उहाँको खबर सुनिसकेपछि भरतलाई अति नै दुःख लाग्यो। कैकैले शोक गरेको देखे पनि उनलाई कठोर शब्दमा भरतले निन्दा गर्नुभयो। आफ्नै माता भए पनि मातालाई साह्रै ठुलो निन्दा गर्नुभएको छ भरतले। प्यारोक्त भागवतहरू, किनभने राम्रो काम नगरिसकेपछि ठुलै व्यक्ति भए पनि के गर्नु त, होइन? भरतले भन्नुभयो, तपाईँले मेरा टाउकामा कलङ्कको टिको लगाइदिनु भयो नि माता। मेरो टाउकोमा कलङ्कको टिको लगाइदिनु भयो आज। मेरा शिरमा अपयसको भारी बोकाइदिनु भयो आज भन्न थाल्नुभयो भरतले। हेर्नुहोस्, भरतले त राज्य चाहनु भएको थिएन, तर यो सबै चलखेल कसको थियो? मन्थरा र कैकेयीको थियो। भरतले झपार्नुभयो। त्यसपछि उनले कौशल्याको प्रशंसा गर्नुभयो, आफ्नी मातालाई गाली गर्नुभयो। तेल भरेर डुबाएका डुँडबाट पिताको शव निकालेर सरोयका किनारमा अन्त्येष्टि संस्कार गरियो। त्यसपछि वशिष्ठ आदि गुरुजनहरूले भरत अब राज्य ग्रहण गर भनेर भन्नुभयो। भरत राज्य ग्रहण गर भनेर सबैले सम्झाए। भरतले म त श्री रामचन्द्रलाई नै राजा मान्दछु। मैले राजा हुने विचार कहिले पनि गरिनँ। जो मेरा दाजु हुनुहुन्छ, मुख हुँदै मैले नाकाले पानी पिउँदिनँ। म राजा हुँदिनँ, श्री रामचन्द्र नै राजा हुनुहुन्छ। अब उनलाई यहाँ ल्याउनका लागि बरु म वनमा जान्छु, तर म राजा हुनेवाला छैन। भरतले यही भनिदिनु हो सबैलाई। उनी त्यहाँबाट दलबलसहित निस्किएर अब बरु म मेरा दाजुलाई फर्काएर लिएर आउँछु, मेरी माताले गल्ती गर्नुभयो, यो म क्षमा दिन्छु भनेर भरत अब बेरपुरबाटै प्रयाग पुग्नुभयो। त्यतै त्यहाँ महर्षि भरद्वाजले ती सबैलाई भोजन गराउनु भयो। त्यसपछि भरद्वाजलाई नमस्कार गरेर प्रयागबाट हिँड्दै चित्रकूटमा राम लक्ष्मण भएका ठाउँमा पुग्नुभयो। को भरत? भरतले रामसित भन्नुभयो, हे रघुनाथ, हाम्रा पिता महाराज दशरथ स्वर्गवासी हुनुभयो। हजुरले खबर पाउनु भएको छैन होला। उहाँले यो धरतीलाई छोडिसक्नु भएको छ। अब तपाईँ अयोध्या गएर राज्य ग्रहण गर्नुहोस्। म तपाईँको आज्ञा पालन गर्दै वनमा जान्छु, बरु म वन जान्छु, तपाईँ गएर राज्य गर्नुहोस् भने भरतले गएर। ल हेर्नुहोस् है, यस्तो खबर सुनिसकेपछि रामले पितालाई तर्पण दिनुभयो, पिण्डदान दिनुभयो। आफूले गर्ने अन्त्येष्टि काजक्रियाहरू थिए, उता काम सकिए तापनि आफूले गर्नुभएको थिएन, त्यो काम गर्नुभयो। भरतसित भन्नुभयो, तिमीले चिन्ता नगर भाइ, मैले त अब 14 वर्षको वनवास पाइसकेको छु। म त आफ्नो बोली, म त मर्यादाको अलिकति पनि उल्लङ्घन गर्न सक्दिनँ। बरु तिमी मेरा खराउ लिएर अयोध्यामै फिर्ता जाऊ, म राज्य गर्नकै लागि फिर्ता जान्न भाइ भनेर यसरी भनिदिनु हो। पिताको सत्य रक्षाका लागि म वल्कल वस्त्र र एउटा जटा धारण गरेर वनमै बस्दछु, किनभने मैले त प्रतिज्ञा गरिसकेको छु भन्नुभयो रामचन्द्रले। रामले त्यसो भनिसकेपछि भरत आफ्नो दलबलसहित आँखाबाट बर्र आँसु खसाउँदै खराउलाई लिनुभयो, शिरमा राख्नुभयो र फिर्ता आउनुभयो। अयोध्यामा आएर अयोध्या छोडेर आफ्नो नन्दीग्राम भन्ने एउटा ठाउँ थियो, त्यो नन्दीग्राममा आएर बस्न लाग्नुभयो। अब मेरा दाजुले राज्य नगरिसकेपछि म राजा किन हुने त छोडिदिनु भयो सबै राजकाज र मेरा दाजु वनवास जानुभएको छ भने, मैले उहाँले दुःख पाइराख्नु भएको छ भने मैले सुख पाउने हुन्छ? यो यस्तो यो हुन सक्दैन।
तुरन्त नन्दीग्राममा आएर बस्न थाल्नुभयो। त्यही भगवान रामका खराउ पूजा गर्दै, ल हेर्नुहोस्, त्यही श्री रामका खराउ पूजा गर्दै राज्यको पालन राम्ररी गर्न लाग्नुभयो। आफू राजगद्दीमा बस्नु भएन, नन्दीग्राममा आएर बस्नुभयो। भनिन्छ पुराणान्तर कथाहरूमा आउँछ कि भरतजीले यस्तो व्रत धारण गर्नुभयो अरे कि गाईलाई जौँ गहुँ खुवाउनुहुन्थ्यो अरे, जौँ। अनि गाईले गोब्र्याउँछिन्, गोब्र्याइसकेपछि त्यो गाईको गोबरमा त्यो जुन जौँ हुन्छ त्यो पचेको हुँदैन नि, दानै दानै त्यो दाना आउँथ्यो अरे। अनि त्यो गोबर पखालेर त्यो दाना छानेर त्यसलाई पिसेर त्यसको पिठो बनाएर त्यो भोजन गर्नुहुन्थ्यो अरे। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यस्तो कठोर व्रत धारण गर्नुभयो भरतजीले। त नारदजीले अगाडि गएर भन्नुहुन्छ, रामो वसिष्ठम मातृश्च नत्वा त्रिं च प्रणम्य सह अनसूयां च ततपत्नीं शरभङ्गं सुतीक्ष्णकम्। नारदजीले भन्नुभयो, हे मुनि, श्री रामचन्द्रले महर्षि वशिष्ठ तथा माताहरूलाई प्रणाम गरेर उनीहरू सबैलाई भरतसितै विदा गर्नुभयो। त्यसपछि महर्षि अत्रि अनि यस्तै प्रकारले उनकी पत्नी अनुसुयालाई, शरभङ्ग मुनिलाई, सुतीक्ष्णलाई र अगस्त्यका भाइ अग्निजीवा मुनिलाई प्रणाम गर्दै श्री रामचन्द्र अगस्त्य मुनिका आश्रममा पुग्नुभयो। त्यस पछाडि उनका चरणमा आफ्नो शिर झुकाउनुभयो। मुनिका कृपाले दिव्य धनुष र दिव्य खड्ग प्राप्त गरेर उनी दण्डकारण्यमा आउनुभयो। त्यहाँ जनस्थानभित्रै गोदावरी नदीका किनारमा पञ्चवटी नामको ठाउँमा आएर बस्न लाग्नुभयो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जनस्थाने पञ्चवट्यां स्थितो गोदावरीं तटे तत्र शूर्पणखा याता भक्षितुं तन्मय भयङ्करी। त पञ्चवटीमा बस्दै हुनुहुन्थ्यो प्यारा भक्त भागवतहरू भगवान श्री रामचन्द्र, लक्ष्मण र सीता। एक दिन के भयो त भन्दा शूर्पणखा नाम भएकी भयङ्कर राक्षसी राम, लक्ष्मण र सीतालाई खानका लागि पञ्चवटीमा आई। तर श्री रामचन्द्रको अति राम्रो रूपलाई देखेर ऊ काम वासनाले पीडित भई, ल हेर्नुहोस् है, र भन्न थाली। शूर्पणखाले त्यो समयमा भनी, तिमी को हौ, कहाँबाट यो वनमा आयौ, मेरो बिन्ती सुनेर अब मेरा पति हौ भनेर यसरी शूर्पणखाले भगवान श्री रामचन्द्रलाई अनुरोध गरे। यदि मसित तिमीले सम्बन्ध बनाउँदा बाधक हुन्छन् भने म यी दुईलाई खाइदिन्छु। यस्तो कुरा गरेर ऊ तिनीहरूलाई खाइदिन तयार भई। प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले अरू दुईलाई म खाइदिन्छु, तिमी मसँग विवाह गर भन्न लागि शूर्पणखाले। त्यस पछाडि रामले अराएका कारण अब रामले त अस्वीकार गरिदिनु भयो तुरुन्तै, त लक्ष्मणतिर पठाइदिनु भयो, लक्ष्मणले रामतिर। अब यसो गर्दा गर्दै अत्यन्त रिस उठ्यो। त्यस पछाडि कसलाई रिस उठ्यो त भन्दा शूर्पणखालाई। यी कथाहरू अन्य पुराणहरूमा आउँछन् प्यारा भक्त भागवतहरू। त अब त्यस पछाडि साह्रै रिस उठेका कारणले गर्दा श्री रामचन्द्रले सङ्केत गर्नुभयो लक्ष्मणलाई। त सङ्केत गरेर हराएका कारणले गर्दा लक्ष्मणले शूर्पणखाका कान र नाक दुवै काटिदिनुभयो। जय बोलो भगवान श्री रामचन्द्रको जय होस्। यसरी काटिएका अङ्गबाट रगतका धारा बगाउँदै शूर्पणखा आफ्नो दाजु खर भएका ठाउँमा गई। अतार अतार दगुर्दै गई र भन्न लागि, हे खर हेर हेर, मेरो नाक काटियो। यस्तो अपमान खपेर म बाँच्न अब सक्दिनँ। तिमीले मलाई राम र उनकी पत्नी सीता, उनैका भाइ लक्ष्मणको तातो रगत खुवायो भने मात्रै म अब बाँच्न सक्दछु होला, नत्र म सक्दिनँ। यो वनमा तपस्वी आएर बसेका छन्, तिनै तपस्वीले मेरो नाक कान काटिदिएका छन्। यसरी भनेपछि खरले यो कुरा अति ठिक हो, ल ठिकै छ, कहाँ छन् भनेर यसरी भनिसकेपछि अब उसलाई शान्त हुन लाग्यो। ल हेर्नुहोस्, कहाँ छन् तिनीहरूलाई म ठेगाना लगाउँछु भनिसकेपछि शूर्पणखालाई अलिकति शान्त हुन लाग्यो। दूषण एवं त्रिशिराका साथ अरू 14,000 राक्षसहरूको सेना लिएर शूर्पणखा कि खर र दूषण लगायत अन्य सेनाहरूलाई पछि यसरी लगाएर अब श्री रामचन्द्रमाथि आक्रमण गर्नका लागि गए र आक्रमण पनि गरिहाले। ल हेर्नुहोस् है, त श्री रामचन्द्रले पनि ती सबैको प्रतिकार गर्नुभयो र आफ्ना बाणले राक्षसहरूलाई छेड्न लाग्नुभयो। शत्रुहरूका हात्ती, घोडा, रथ र पैदल सहितका चतुरङ्गिणी सेनालाई नै उनले
यमको मुलुकतिर पुर्याइदिनु भयो भगवान श्री रामचन्द्रले। आफूसित लडाईँ गर्ने भयङ्कर राक्षस खरदूषण यस्तै प्रकारले त्रिशिरालाई पनि मृत्युका मुखभित्र लगाइदिनु भयो। त्यसपछि शूर्पणखा लङ्का गएर रावणका सामु भुइँमा बढी गर्न थाली। अब खरदूषणबाट पार लागेन, रावण कहाँ गई। ऊ रिसले मुरमुरिँदै रावणसित, तिमी राजा वा रक्षक भन्न योग्य रहेनछौ। तिमी राजा हो कि अथवा रक्षक हो कि भक्षक हो। खरा आदि आफ्ना सबै राक्षसहरूलाई संहार गर्ने रामकी पत्नी सीतालाई हरण गरेर जाऊ। यति राम्री छे सबै गएर वर्णन गरिदिए। म राम र लक्ष्मणको रगत चुसेर मात्रै बाँच्न सक्दछु, नभए म सक्दिनँ भन्न थाली रावणका छेउमा गएर। ल हेर्नुहोस् है, शूर्पणखाको कुरो सुनेर रावणले ल त्यसो हुन्छ, अब तिमीले जे भन्छौ त्यही हुन्छ भनेर यसरी भनिदिए। अनि उसले मारिचसित तिमी सुनको विचित्र मृगको रूप धारण गरेर सीताका अगाडि जाऊ भनेर हरायो। अब रावणले आएर त कसरी मैले उसलाई चाहिँ ल्याउन सक्छु सीतालाई र यिनीहरूलाई म मार्न सक्छु भनेर उसले योजना बनाएर मारिचलाई सुनको मृग बनाएर विचित्रको मृगको रूप धारण गरेर सीताको अगाडि जाऊ भनेर हरायो। राम लक्ष्मणलाई आफ्ना पछि लगाएर आश्रमभन्दा पर पुर्याऊ भनेर यसरी हरायो। म सीतालाई हरण गर्दछु, यदि मेरो कुरो मान्दैनौ भने तिम्रो मृत्यु निश्चित छ भनेर यसरी गएर मारिचलाई रावणले थर्काएको छ। अब भोलि यहाँबाट उताको कथा हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री रामचन्द्र भगवानको।